त्यसलाई लहर लखटी लखटी निर्ममतापूर्वक निरसमर तरिकाले हत्या गरे हुन्। गोलीले जो हानेको गोलीले जो हानेर मारे हुन्। त्यहाँका मान्छेहरू पनि रोए। बेलुका हामी पनि गयौँ। धेरैले भने अनुसार चाहिँ कपालमा छोपेर तान्ने लतार्ने घुमाउने गर्थे भन्ने कुराहरू सुनिन्थ्यो। के थियो त्यहाँ? एउटा घरमा जानुभएछ। घरको पछाडिपट्टि बसिरहेका बेलामा पुलिसले के अरे गोली प्रहार गरेर उहाँको शरीरबाट छिर्र छिर्र रगत आ रहेछ। अनि लखटी लखटी निर्दोष साथीलाई निशस्त्र अवस्थामा उहाँलाई उही गाउँकै नजिकै जुन स्कुलमा उहाँले पढ्नु भएको थियो उहाँले र मैले सँगै पढाएको थियौँ त्यही स्कुलको अलिक परिपट्टि लगेर मारेको थियो। त्यहाँले कपाल पनि सानो सानो गराउनु भएको थियो, काट्नु भएको थियो, लछारी लछारी मारे हुन् त्यस्तो गरेर। अझ त्यो उहाँको शरीरबाट रगत छिर्र छिर्र गर्ने बेलामा उसको गोली तै छन् भनेर फित्री फित्री गर्ने बेलासम्म नि लास्टमा उहाँको उहाँ लास्ट अवस्थामा गएपछि पानी हालिदिए भनेर भन्थ्यो अरे। मैले म त्यतिखेर असाध्यै भावुक भएँ। हामी सँगै हिँडे पनि थियौँ। त्यसपछि सहितको उहाँको टिका लगाएँ। बदला लिउनेछु भने एकदम भावुक हुने हुन्छ, तर त्यो शोकलाई शक्तिमा बदल्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यदि पुलिस सेनाले भेटाएर बलात्कार गरेर मार्न भन्दा बरु गोली हानेपछि एकछिन झेडमा हान्छ मार्छ भनेर म अब हिँडिरहन्छु, जत्न गोलीले भेटाउँछ हान्छ भने। अब हिँड्दै जाने बेलामा त्यति बेला जाने बेलामा लास्टमा सबै साथीहरू फोप्लीको जङ्गलमा गइसक्नु भएको रहेछ। अनि म मात्रै लास्टमा थिएँ। अनि एकजना मान्छे माऱ्यो भने झन् अब मेरो पेटमा बच्चो पनि छ। अब म मात्रै लास्टमा थिएँ। अनि त्यहाँ एकजना माऱ्यो, झगबहादुर पुनलाई मारे रहेछ, तर धेरै साथीले मलाई माऱ्यो, अञ्जनालाई माऱ्यो। आज अगाडि बढ्यौँ हामी तिन दिनपछि खाना खाने बेलामा रनन लाया जस्तो भयो। हामी तिन दिनसम्म भोकै बस्यौँ र डाम्री भन्ने ठाउँमा अर्को दिन गएर खाना खायौँ र त्यहाँ यो हो सुनौलो टेलिभिजन। तपाईँले स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँ यहाँको शुभ नामबाट। कृपया हाम्रो सम्पूर्ण दर्शकको लागि आफ्नै मुखबाट आफ्नो परिचय भनिदिनु न। मेरो नाम सुन्दरा केसी। माओवादी जनयुद्धमा हिँड्ने बेलामा राखेको टेक नाम अञ्जना। अञ्जना हजुर। यहाँको घर चाहिँ? अब मेरो जन्म घर प्युठान, पहिला मरणथाना गाविस वडा नम्बर 6, अहिले हाल प्युठान नगरपालिका वडा नम्बर 10 जन्मेको ठाउँ हैन। अहिले प्युठान नगरपालिकाको गाउँपालिका 2 मानवी हाल बसाइ जुमरी यो प्युठान नगरपालिका पर्छ हैन। उसको यहाँको चाहिँ खास घर चाहिँ तिराममा पनि हो र चाहिँ अहिले यहाँ पनि यहाँ बस्दै आउनु भएको छ धेरै वर्षदेखि। यहाँ त महिला त्यति बेला चाहिँ एउटा युवती हुनुहुन्थ्यो होला त्यो चाहिँ जनयुद्धमा लाग्दाखेरि। जनयुद्ध भनेको चाहिँ मर्न नडराउने मान्छे मात्रै जान्छन् लाग्छन् भन्ने नै थियो त्यति बेला। कतिपय त बाध्यताले पनि लाग्नुभयो, कतिपय चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ आफ्नै बुझाइले पनि जानुभयो, त्यसरी चाहिँ लाग्नुभयो। कसरी यहाँ चाहिँ त्यो पार्टीमा चाहिँ लाग्नको लागि प्रेरणा पाउनुभयो कि अब आफै बुझेर कसरी जानुभयो? म भर्खर 10 पढ्थेँ त्यति बेला रोल्पा रुकुमतिर माओवादी युद्धको बारेमा चर्चा परिचर्चा हुने गर्थ्यो र त्यति बेला हाम्रो नारायण अधिकारी सर लगायत माओवादी साथीहरू आउनुहुन्थ्यो र यो सत्ता परिवर्तन गर्नको लागि तपाईँहरू जस्तो युवाहरूको आवश्यकता छ र यो कलम बोक्ने हातले बन्दुक बोक्नुपर्छ र यो सत्ता परिवर्तन गर्नुपर्छ भन्ने कुरा गर्नु हुन पनि त। यो समाजमा जो मान्छे दिनदाडै काम गरिरहेको छ त्यो मान्छे दिनदिनै गरिब हुँदैछ, जो मान्छेले हलाको टुप्पो देख्दैन त्यो करोडपति भएको छ। साँच्चैको यो देशमा अन्याय अत्याचार छ, यसको विरुद्धमा हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको त्यो कलास प्रशिक्षणबाट प्रेरित भइयो र हुने बेलामा अब यो वैज्ञानिक र व्यावहारिक शिक्षा लागू गर्नुपर्छ, यो बुजुरा डिग्री शिक्षाले हुन्न भन्ने त्यो अखिल क्रान्तिकारी इकाइ सङ्गठनमा बसियो र बेलुका नौ राखे जुलुस गर्ने, दिउँसो पढ्ने गर्ने हुन्थ्यो र पढ्दै गर्ने हुन्थ्यो, दिउँसोमा स्कुलमा पढ्ने र रातिमा फेरि यसो साथीहरूले बोलाए बेलामा राखे जुलुस गर्ने, पार्टीका कार्यक्रम प्रशिक्षणमा राति रातिमा सहभागी हुने, अर्धभूमिगत टाइपले काम गरियो र काम गर्दै जाने बेलामा अब तिमीहरूले यो माओवादीको बारेमा अथवा माओवादी युद्धका बारेमा काम गरे अब यो पुरानो सत्ताले थाहा पाइसकेको छ, तिमीहरूलाई एक दिन लगेर मार्न पनि सक्छ अथवा ऊ गर्न सक्छ, भूमिगत भएर अब सत्ता परिवर्तन गर्नुपर्छ, तपाईँहरू जस्तो युवा युवतीहरू यो देशमा लाल सेना हुनको लागि अथवा कलाकार हुनको लागि अथवा सङ्गठन हुनको लागि यो माओवादी युद्धमा आवश्यक छ भन्ने कुरा गर्नुभयो र फेरि पनि मलाई के कुरा याद आउँदै हुँदैन, बिहानी मिरमिरे ताराहरू झरेर नगए, बन्दैन देश 2-4 सपुत मरेर नगए
भन्ने कुरालाई सम्झना हो त यो सत्ता परिवर्तन गर्नको निम्ति हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ 10 पास गरिसकेपछि म माओवादी जनयुद्धमा घुमेर हिँडेकै हो। यहाँ चाहिँ हिँड्दाखेरि एक्लै हिँड्नुभयो कि साथीहरू पनि हुनुहुन्थ्यो? एकदम साथीहरूसित हिँडेको। हामी होलिका केसी, कल्पना गिरी, रेम्प्यारी गिरी, हामी गाउँ एकैपटक हिँड्नुभयो, एकैचोटि एकै दिनमा एकै दिन। अब हामी साथीसँगै पढ्थ्यौँ, पढ्ने बेलामा यो सत्ताको विरुद्धमा हामी आपसमा माओवादीले कुरा गरेका राम्रा कुरा गरेका सुनेपछि हामी अब जनयुद्धमा हिँडौँ, जे पर्छ पर्छ, यो सत्ता परिवर्तन गरौँ भन्ने साथीभाइमा कुरा हुन्थ्यो। अनि ल त भनेर हामी सँगै हिँड्यौँ। तपाईँहरू हिँडेको चाहिँ साथीहरूमध्ये अहिले चाहिँ कतिजना जीवित हुनुहुन्छ, कतिजना चाहिँ गुमाइसक्नुभयो? अब धेरै साथीहरू त जीवितै छौँ, केही साथी सहीद हुनुभयो। रामप्यारी गिरी, हामी जति बेला स्कुलमा पनि सँगै पढ्ने गर्थ्यौँ, म अहिले 9 पढ्दैन, उहाँले 8 पढ्नुहुन्थ्यो, र कल्पना गिरी र म सँगै पढेको साथी हो। हामी एउटै वनमा चिउरी टिप्न जान्थ्यौँ, एउटै वनमा हामी गोरु चराउन जान्थ्यौँ, र हामी एउटै मन मिल्ने हुनाले माओवादी जनयुद्धमा सँगै हिँड्यौँ। होलिका केसी अहिले मोहितसँग बिहा भएको छ, पहिला उहाँको विप्लव बामदेव अधिकारी भन्ने तिराम मर्काबाङमा बिहा भएको थियो, उहाँको श्रीमान सल्यानको शीतलपाटीमा सहिद हुनुभयो, र अब उहाँ पनि एउटा सहिद परिवार, उहाँले पुनः बिहा गरे पनि अब हामी यति साथीहरू सँगै हिँडेका थियौँ। र एउटै हाम्रो मेरो फुपूको छोरो भाइ पर्ने दिनेश विष्ट सहिद हुनुभयो, अर्जुन बिक भन्ने भाइ पनि सहिद हुनुभयो, र हामी गाउँबाट धेरै दीपक सर त्यहाँ हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई सँगै एउटा स्कुलमा पढाउने सर, उहाँलाई बाटो पक्का पनि राम्रो छ भन्ने लाग्यो, उहाँहरू पनि भूमिगत हुनुभएको थियो, भवानी म्याडम, र हामी त्यसो गर्ने बेलामा सँगै हिँड्यौँ। दुईजना चाहिँ सबै सँगै हिँडेका मध्ये दुईजना हुनुहुन्न अहिले, सहिद उहाँमध्ये एकजना त उहाँकै तपाईँहरूकै गाउँमै चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु परेको थियो, त्यसबारेमा तपाईँलाई के थाहा छ? एकदम थाहा छ। हामी बेलुका साँझ एक ठाउँ एउटा गाउँमा सेल्टरमा भेट हुने भनेर भनेका थियौँ, उहाँहरू स्कुल आउनुभएको रहेछ, स्कुल आइसकेपछि त्यहाँहरूलाई सुरागी लाएर यहाँ माओवादी आछन् भन्ने थाहा दिइसकेपछि उहाँ भागेर एउटा रिपा भन्ने पारपाखा भन्ने टोलामा जानुभयो, र जाने बेलामा उहाँसित पुलिसहरू सँगसँगै गएछन्। अनि एउटा हाम्रो राधा जीसी बिहानीहरू त्यहाँहरू दुई तिनवटी बहिनी तरुलको खाल्टामा बसेर बाँच्नुभयो, उहाँ जाने बेलामा उहाँ दगुर्दै दगुर्दै जानुभएछ, जाने बेलामा एउटा घरमा जानुभएछ, घरको पछाडिपट्टि बसिरहेका बेलामा पुलिसले के अरे गोली प्रहार गरेर उहाँको शरीरबाट छिर्र छिर्र रगत आ रहेछ। अनि उहाँलाई तैँले आत्मसमर्पण गर भनेर, मैले आत्मसमर्पण गर्दैन, मार्ने भए मलाई छातीमा गोली हानेर मार भनेर उहाँले वीरतापूर्ण सहिद हुनुभयो। उहाँलाई उहीँ गाउँकै नजिकै जुन स्कुलमा उहाँले पढ्नु भएको थियो, उहाँले र मैले सँगै पढाएको थियौँ, त्यही स्कुलको अलिक परिपट्टि लगेर मारेको थियो। यहाँहरू त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो, सँगै सल्लाह गर्नुभएको रहेछ भेट्ने भनेर? हामी साँझ भेट हुने भनेर भनेको थियौँ, त्यतिखेर म यता गुरी गाउँको फुलबारी भन्ने ठाउँमा थियौँ। मैले त्यतिखेर के देख्थेँ भनेपछि यताबाट गाडीहरू रोकिए, हामीले पारी बतासे डाँडाको अलि माथिबाट हेरिरहेका थियौँ, त्यहाँ गाएँ गयो, पुलिस आहन सायद मारे क्या भनेर भने, पुलिस मात्रै आएको थियो कि सेना पनि थियो त्यति बेला? पुलिस सेना आथे मिसिएर मारेछन्, लखटी निर्दोष साथीलाई निशस्त्र अवस्थामा। खास विद्यार्थी मात्रै हुनुहुन्थ्यो? उहाँ विद्यार्थी, महिला सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, ए महिलामा हुनुहुन्थ्यो, महिला सङ्गठन हुनुहुन्थ्यो, तर हतियार भिर्ने लड्ने त्यस्तो केही थिएन। हामी महिला सङ्गठनमा सँगै काम गर्थ्यौँ, उहाँहरूसँग हतियार हुने त्यसरी चाहिँ लड्ने केही पनि गर्नुहुन्थ्यो, मान्छेलाई लडेर लखटी निर्ममतापूर्वक निरसमर तरिकाले हत्या गरे हुन्, गोलीले जो हानेर मारे हुन्। त्यहाँका मान्छेहरू पनि रोए, बेलुका हामी पनि गयौँ, धेरैले भने अनुसार चाहिँ कपालमा छोपेर तान्ने लतार्ने घुमाउने गर्थे भन्ने कुराहरू सुनिन्थ्यो, के थियो त्यहाँ? त्यहाँले कपाल पनि सानो गराउनु भएको थियो, काट्नु भएको थियो, लछारी मारे हुन् त्यस्तो गरेर। अझ त्यो उहाँको शरीरबाट रगत छिर्र छिर्र गर्ने बेलामा उसको गोली तै छन् भनेर फित्री फित्री गर्ने बेलासम्म नि लास्टमा उहाँ लास्ट अवस्थामा गएपछि पानी हालिदिए भनेर भन्थ्यो अरे, त्यसपछि त्यसरी मारे। र हामी बेलुका उहाँलाई मारेपछि साँझ थाहा पायौँ, र हामी गयौँ, र उहाँको घरका बा आमा, उहाँको आमाको त मृत्यु भइसकेको थियो, सानीमा आमा र बुवाहरू, अरू गाउँले दाजुभाइ आएर त्यसको दाह संस्कार गरे, र म त्यतिखेर असाध्य भावुक भएँ, हामी सँगै हिँडे पनि थियौँ। त्यसपछि सहिदको उहाँको टिका लगाएँ, बदला लिउने छु भने एकदम भावुक हुने हुन्छ, तर त्यो शोकलाई शक्तिमा बदल्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
लाएर हामी यो परिवर्तनको निम्ति हिँड्यौँ। उहाँ र हामी एउटै सङ्गठनमा काम गर्ने बेलामा हामीलाई थाहा छ गरगहना भने महिलालाई दास्ताका जन्जिर हुन् भन्ने मान्यताका साथ हामी एउटै सङ्गठनमा हुने बेलामा त्यहाँ कल्पना गिरी हाम्रा थुप्रै साथीहरू थियौँ। हामी 18-19 जनाको जिल्ला कमिटी थियो र हामीले नाखामा लाया टुकी शुद्ध र कानामा लाया टप शुद्ध सङ्गठनमा बुझाएर यो सत्ता परिवर्तन गर्नुपर्छ, यो लाएका गरगहना दास्ताका जन्जिर तोडेर महिलाहरूलाई उद्योग झोला बुन्ने अरू अरू उद्योग धन्दा मैनबत्ती उद्योग बनाएर केही महिलाहरूलाई रोजगार दिनपर्छ भनेर हामीले तिन गहनाहरू पनि उसो भए त्यति बेला तपाईँहरूले लगाएका सम्पूर्ण गरगहनाहरू पार्टीलाई नै बुझाउनु भयो होइन, त्यसपछि लाउनु भयो महिला सङ्गठन मार्फत अब पार्टीलाई दिने र उद्योग धन्दा कल कारखाना खोलेर बेरोजगार महिलाहरूलाई आत्मनिर्भर स्वरोजगार कार्यक्रम अगाडि बढाउने भनेर हामीले त त्यति बेला गाउँघरमा दुना टोपरी खुट्ने सिकाउने गर्ने गर्थ्यौँ। क्रान्तिलाई दरसँग पकड उत्पादन बढाऊ भन्ने मूल नाराका साथ हामीले गाउँमा आलु खेती अनि गरेर तरकारी सागपात रोप्ने यस्ता यस्ता कामहरू गर्ने गर्थ्यौँ र त्यसबाट लेबी महिला सङ्गठन मार्फत पार्टीलाई बुझाउने आय स्रोतको बाटो बढाउने र उत्पादन पनि बढाउने कामहरू पनि सँगसँगै गर्थ्यौँ। उसो भए तपाईँको त्यो गहना बेचेर आएको पैसाबाट उद्योग साना उद्योगहरू चाहिँ सञ्चालन गर्ने र चाहिँ केही आत्मनिर्भर बन्ने भन्ने चाहिँ लक्ष्य थियो होइन, उद्देश्य त्यही थियो। ती चाहिँ तपाईँहरूले ती गहनाहरू बेचिसकेपछि त त्यो फेरि फिर्ता त लिनु भएन? लिएनौँ। अब कस्तो भने विधिको विडम्बना भन्न पऱ्यो, हिजो हामीले जो परिवर्तन उद्देश्य परिवर्तन मुक्तिको खातिर भनेर जो सपना देखेर सपना देखाइयो र देखियो र त्यसमा लाग्यो तर त्यो पुरा हुन सकेनन्। अहिले त अब हाम्रै साथीहरूले पनि गहना लाउने साथीले नलाउनेलाई हेपिएको जस्तो एउटा मैले आफूलाई गर्छु। अब म पनि एउटा धर्म सङ्कटमा छु कि अब गरौँ भने त अरू दुनियाँ काम गरिरहेको छ र 1.5-2 लाखको गहना बनाएर लाउँ भने त त्यो ठुलो कुरा हुनुहुन्थ्यो, तर हिजो आफूले त्यसरी सङ्गठनमा बुझाइएको छ यही यो संसार परिवर्तन गर्ने भनेर बुझाइएको छ, फेरि त्यही गहना लाउँदाखेरि हिजो त फेरि सङ्गठनमा बुझाऊ आत्ता लाउन लाछौ भनेर नलाउँदा पनि लाइन ओडो कार्टुन भने जस्तो लाउँदाखेरि पनि फेरि त्यही लायो आफ्नो मनले पनि हिजो हामीले के कारणले तिनी गहना बुझायौँ अहिले फेरि के कारणले पहिरिँदैछौँ त भन्ने आफूभित्रै क्वेसन आउँछ र माथि केन्द्रमा हेर्ने भने पनि जयपुरी दिदीहरू अनसरी घरती लगायतले केहीले नलाए देखिन्छ, तर हिजो पार्टी सङ्गठनमा बुझाएका महिलाहरूले तिनी गहनाहरू अहिले प्रतिस्पर्धा छ म कसरी लाउने कसरी सुन्दरी बन्ने भन्ने प्रकारको यस्तो एउटा बुढाबुढीले उखान हाल्थे के सोचेँ मैले के भइदियो अहिले भने जस्तै त्यस्तो त्यस्तो भए छ। तपाईँले अहिलेसम्म लाउनु भएको छैन? मैले त्यसरी लगाएकै छैन। कहिलेकाहीँ साथीहरूले तिजोको बेलामा आउनुहोस् न कहिले कहिले हामी जस्तै हुँ भनेर भन्दाखेरि पनि मलाई असाध्य अड लाग्छ हेर्नुहोस् त्यसो गर्दाखेरि मलाई के गर्यो भने त गल्ती मसित आफूले गरेको कामप्रति गर्व हुन्छ नि त्यस्तो गर्ने अरे होइन। अब कहिले कहिले यसो बाध्यता बिहा भयो पूजा भयो भने ला न ला भनेर अरू साथीहरूको प्रेसरमा परेर अलिअलि त देखिन पऱ्यो तिम्रा साथीहरू तिम्रो कति ठुला नेता भन्ने त लाएर हिँडेका छन् अनि तपाईँहरूले त गाउँ घर छिमेकमा समाज अनुसार चल्नुपर्छ भनेर अपवादमा कहिले काहीँ बिहा पूजामा अब अरूको सङ्गतको लागि समाजको लागि पनि गर्नको लागि अपवादमा गरिन्छ, तर मलाई त्यस्तो गहना लाउने मनभित्रै मनैदेखि आउँदैन फेरि। यहाँले चाहिँ अर्को साथी रामप्यारी गिरीलाई पनि घुमाएको कुरा गर्नुभयो, उहाँको विषयमा उहाँ तपाईँहरूको ठाउँ पनि बस्ने ठाउँ पनि एकै ठाउँ थियो एउटै गाउँ है टोल भन्ने पनि भयो एउटा कसरी उहाँले चाहिँ कसरी त्यो सादत प्राप्त गर्नुभयो? उहाँले सादत कसरी अब भित्री योजना हामीलाई त पछि थाहा भयो हजुर र उहाँको हाम्रो सदरमुकाम खलङ्गा आक्रमण गर्ने भन्ने सेनाको योजना रहेछ पार्टीको योजना प्युठान जिल्लाको तपाईँलाई थाहा थिएन? हामीलाई थाहा थिएन। अब भोलि सेनाहरू आउँदैछन् उनीहरू अन्त बाहिर अराखाँची कतातिर जाने हुन् तिनीहरूलाई खानाको व्यवस्था गर्नुपर्छ भनेर भनेको थिएँ। मैले बेलुका साँझ बैठक बसेर मेरो पेटमा 8 महिनाको बच्चो थियो मेरो जिम्मा झगबहादुर पुनको घर गएर गोबी ल्याउने भन्ने थियो र मैले आरामै नगरेर कामै थोरै अब मलाई जति सकिन्छ उति गर्ने भने त्यतिखेर आराम गर्ने भन्ने कुरा त हुनुहुन्थ्यो किनभनेपछि अब किनभने परिस्थिति त्यस्तै थियो अब पार्टीले नियत बसाइ आरामै गर्न नदिने भन्ने त हुनुहुन्थ्यो, तर पनि अब हिजो सेनाहरू अब सदरमुका आक्रमण गर्नेछ अरे हाजीतिर जाने छन् त्यही तयारी गर्न छ खाना तपाईँले थोरै भए नि बोक्नुहोस् भनेर म गोपी लिन तल झगबहादुर पुनको घर गइरहेका थिएँ र त्यति बेला जाने बेलामा लास्टमा सबै साथीहरू फोप्लीको जङ्गलमा गइसक्नु भएको रहेछ अनि म मात्रै लास्टमा थिएँ अनि एकजना मान्छे मार्यो भने झन् अब मेरो पेटमा बच्चो पनि छ अब म मात्रै लास्टमा थिएँ
अनि त्यहाँ एकजना मार्यो झगबहादुर पुनलाई मार्यो रहेछ, तर धेरै साथीले मलाई मार्यो, अञ्जनालाई मार्यो आज भन्ने उ गरेर चाहिँ हामी राति हाम्रो सन्तोष बुढा मगर दीपक केसी हामी केही साथीहरू जङ्गलमा भेट्यौँ। त्यतिखेर हामीलाई कोसी केही थिएर दिनभरिको भोको रातिको भोको, अनि उज्यालो हुने बेलामा सानो गोडीको टुक्रो र यति नुन खाना दिनुभयो त्यो। हामी रातभरि कोही ठाउँमा सिस्ना छोप्दै कोही ठाउँमा के अरे काँडा छोप्दै त्यहाँ जनमुक्ति सेना त्यहाँ भिडन्त भइरहेको रहेछ। त्यतिखेर प्रतिक्रियावादी सत्ताको विरुद्धमा धावा बोल्दा बोल्दै हाम्रो मेरो साथी रामप्यारी गिरी, हामी एउटै गाउँको, मैले बहिनी पनि भन्नुपर्छ तिमीलाई, सेनामै हुनुहुन्थ्यो, जनमुक्ति सेनामा हुनुहुन्थ्यो, तँ शहादत प्राप्त गर्नुभयो। र त्यतिखेर हामी आकुल बेकुल भयौँ, अब उहाँको घरमा कसरी जाने होला यो शहादत भएको खबर लिएर भन्ने एकदम चिन्ता लाग्यो। र फेरि पनि त्यो चिन्तालाई शोकलाई शक्तिमा बदल्दै हामी अगाडि बढ्यौँ। हामी तिन दिनपछि खाना खाने बेलामा रनन्न लाया जस्तो भयो, हामी तिन दिनसम्म भोकै बस्यौँ। र डाम्री भन्ने ठाउँमा अर्को दिन गएर खाना खायौँ र त्यहाँ धेरै अब त्यति बेलैको त्यो लिस्ने भिडन्तमा कृष्ण घिमिरे, झपेन्द्र शर्मा, सुन्दरा केसी, अञ्जना भन्ने 600 माओवादीहरू मरे भनेर त्यो रेडियोबाट प्रचार प्रसार भयो र हाम्रो घर परिवारका पनि मरे भनेर रुँदै कराउँदै हिँड्नुभएछ, तर हामी जिउँदै थियौँ। त्यतिखेर हामी स्वयंसेवकको रूपमा काम गर्ने र जनमुक्ति सेनालाई खाना पकाउने खुवाउने रहेछ र भित्री तयारी सदरमुकाम आक्रमण गर्ने रहेछ, तर त्यति बेला अब गोपनीयता भङ्ग हुन्छ भनेर त्यो हामीलाई जानकारी गराइयो। भिडन्त भएर अब त्यो सेनाले थापा भएर अब खलङ्गा आक्रमण हुन सकेन। प्युठानबाट उहाँ नै एकजना मात्रै शहादत प्राप्त गर्नुभएको थियो त्यति बेला, जनमुक्ति सेनाबाट उहाँले शहादत प्राप्त गर्नु, रोल्पा रुकुम सल्यानका अरू साथीहरूले पनि प्युठानबाट उहाँ मात्रै हुनुहुन्छ, तर चाहिँ धेरै प्रचार गरियो, तर एकजना हुनुहुन्थ्यो त्यति बेला, 6 मर्याला त उति बेला 600 भनेर भनिन्थ्यो। अब त्यतिखेर प्रचण्ड रामबहादुर थापा, बाबुराम भट्टराईका टाउकाले हुनेलाई 10 लाख 20 लाख मूल्य दिइन्छ भनेर पनि अब पर्पकडा मचाइदियो। त्यति बेला ठुलो रकम थियो, लाख 10 लाख भन्ने होइन, आजकल त्यो सामान्य जस्तो छ, तर हिजो सिआइडी सुराकी गर्नेहरूलाई पनि त्यो प्रकारको पुरस्कार दिने गरेका थिए। तपाईँहरू उसमै खाना पकाउने तयारीमै मात्रै हुनुहुन्थ्यो त्यहाँ चाहिँ? अब खाना पकाउने भनेर बिहान राति नै अब त्यो घेरा हाल्दै रहेछ र राति नै गरेछ, म त बिहान उज्यालो भएर जान्छु भन्दै त पुलिसहरू यति आइरहेछन्, त्यो पब्लिकको नजिक भनेर मैले त्यति बेला अब थुप्रै लोली रोका जस्ता रोल्पाका लोली रोका जस्तै राधा घिमिरेहरूलाई रातिमा सुताए मान्छेलाई लिएर बलात्कार गरेर मारेका इतिहास थिए। मलाई पनि दिमागमा के थियो भने यदि पुलिस सेनाले भेटाएर बलात्कार गरेर मार्न भन्दा बरु गोली हानेपछि एकछिन झेडेमा हान्छ मार्छ भनेर म अब हिँडिरहन्छु, जत्न गोलीले भेटाउँछ हान्छ भने। अब हिँड्दै जाने बेलामा जङ्गलमा गइयो, जङ्गलमा अरू साथीहरू पनि थिए र अब त्यहाँ साथीहरूसित भेट हुँदै जाने बेलामा अब एकदम जुका कति तिनी हिजोका विकरालका कथा सुनाउने बेलामा त एकदम एकादेश त्यो आफ्नो जीवनमा भोकिया छ, तर तिनी कुरा जनयुद्धको बेलाका कुरा गर्ने नि एकादेशका कथा चाहिँ हुन लाग्यो। अहिलेको पार्टी एकता प्रक्रियामा गयो, हिजो शहीद परिवार घाइते बेपत्ता योद्धा हिजो जनयुद्धमा दुःख पाएका साथीहरूको म मात्रै नभएर सायद जनयुद्धमा सहभागी भएका साथीहरूको देशभरि केही साथीहरूले त लाभ पनि पाउनु भयो होला, तर धेरै साथीहरूको कथा व्यथा यस्तै यस्तै छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ फोनमा पनि हुन्छ साथीहरूसित, मैले कहिलेकाहीँ साथीहरूले निराशाको कुरा पनि गर्नुहुन्छ। एउटा कुरा के हो भने हामी राजनीतिमा लागे भएर हाम्रो चेतना सकारात्मक द्वन्द्ववादले के भन्छ भने सकारात्मक नकारात्मक दुइटै पाटा पक्ष हुन्छन्, त्यस अन्तर्गत हामी विभिन्न ठाउँहरूमा घुम्यौँ, हाम्रो विभिन्न किताबहरू अध्ययन गऱ्यौँ, हाम्रो चेतना स्तर बढ्यो, यो फाइदाको कुरा छ। र व्यक्तिगत जीवन भन्ने नि मान्छेले कतिपयले व्यापार गर्दा हुन् त्यो उर्वर शक्ति हिजो जो युवा अवस्था थियो नि केही गर्ने लागेको बेलामा हामी यो सत्ता परिवर्तन गर्न भनेर हिँड्यौँ र हामीले जो सोचेका परिवर्तन हुनुपर्ने भएन, सत्ता परिवर्तन केही हुन खोजे पनि परिवर्तन भएको छैनन्। अहिले हामीलाई अलिअलि सरम पनि लाग्ने गर्छ, यदि हामीले देखेका छौँ हाम्रो प्रधानमन्त्री राष्ट्रपति लगायत उच्च ओहदामा बस्ने मान्छेहरूलाई सेवा सुविधा तिनी गाडहरू दुनियाँ छन् र तिनी कटौती गरेर गाउँको किसानहरूले वास्तवमा पाउनुपर्ने सेवा सुविधा पाइरहेका छैनन्। विकास निर्माणहरू हिजोको अवस्थामा छैन, पक्कै पनि विकास भएकै छन्, तर तिनीहरूलाई कटौती गरेर हिजो आज उच्च पदमा गए पनि गाउँघरमा बसेका सामान्य खेती किसानी गरेका छोराछोरी हुन्, तर मान्छे सत्तामा गयो भने त्यो पुरानो कुरा सब बिर्सेको जस्तो अवस्था छ। हिजो हामीसँगै हिँडेको साथी एउटा ठेक्कापट्टा गरेर अथवा केही
नोकरी गरेर पैसा कमाओ अलि व्यापार गरेर कमाओ भने दुःख पाउने साथीलाई नचिने जस्तो गर्ने यस्तो प्रवृत्ति छ। यो यो हाम्रो एउटाको मात्रै भने आम नेप आमको समस्या हो जस्तो मलाई लाग्छ। जो सोच्यो त्यो हुन सकेन, यो एउटा सबैको लागि दुःखद कुरा हो। धेरैले पनि भन्ने गर्छन् र यसो हेर्दाखेरि पनि के देखिन्छ भने जो टाठो बाठो अर्थात् चाहिँ पहिलेदेखि नै त्यस्तै प्रवृत्तिको थियो, कमाउ धन्दामा लाग्ने, आफ्नो मात्रै चाहिँ स्वार्थ हेर्ने त्यस्तो मान्छेहरू चाहिँ धेरै माथि पुगे, उनीहरूले चाहिँ आर्थिक रूपमा आफूले सबल पनि ठानिरहेका छन्, राजनीतिक रूपमा पनि नेतृत्वको नजिक वरिपरि रहने र चाहिँ ठुलो पदको चाहिँ लाभको पद पनि लिने त्यस्तो देखिन्छ। ती हिजोका दिनमा चाहिँ एकदमै आफ्नो ज्यानलाई हत्केलामा राखेर लड्ने घाइतेहरू एकदमै दयनीय अवस्थामा गाउँ बस्तीहरूमा रुँदै कराउँदै छटपटाउँदै चाहिँ त्यो हेर्ने मान्छे समेत नभएर त्यसरी चाहिँ बाँचिरहेका भनेर हामीले हेर्दाखेरि हामी पुग्दाखेरि उहाँहरूले त्यस्तो अवस्थामा भेटाउँछौँ। यो यस्तो अवस्था हेर्दाखेरि खास चाहिँ मान्छे त स्वार्थी रहेछ जस्तो त लाग्छ होला नि तपाईँले पनि। अवश्य अब सोचे जस्तो उही सोचे जस्तो हुन्न जीवन भने हुन्छ, सोचे जस्तै स्याट्ठै त नहुन सक्छ, तर मान्छेका न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सकिन्थ्यो। तर पनि केही व्यक्तिहरूलाई घाइतेहरूलाई त्यो एउटा त्यस्तो भए देखिन्न, अहिले गर्न सकिन्थ्यो होला, गर्न सकिन्थ्यो, चाहेको भए सोचेको भए गर्न सकिन्थ्यो। किन भन्नुहुन्छ भने अहिले मान्छेहरूले विभिन्न प्रकारका माग ल्याएर आन्दोलन घेराउ गर्ने गरिरहेका छन् र एउटा शक्तिलाई तिमीहरूले यो पुरा गर होइन भने तपाईँहरू आन्दोलन गर्नुहोस् भनेर भन्ने अनि गर्न सक्थे। तर अब आन्दोलन गर्ने हो आफ्नै नेतृत्वको आफ्नै पार्टीको सरकार छ, नगर्ने हो हुन्छबाट के अरे हुन्न भन्ने छैन हुन्छ भन्ने छ, त्यस्तो गरे देखिनँ। सायद लाग्छ हिजो धेरै साथीहरू के अरे प्रचण्ड मुर्दाबाद भन् भन्दाखेरि जिन्दाबाद भनेर देश र जनताको निम्ति यो सरकार परिवर्तनको निम्ति सत्ता परिवर्तनको निम्ति हाँसी हाँसी बलिदान गर्नुभयो, तर त्यो परिवारमा अहिले तिनीहरूको कस्तो छ त एउटा जिल्ला जिल्लामा अन्तर्क्रिया गर्न सकिन्थ्यो, त्यो शहीद परिवारलाई केही राहत वितरण गर्न सकिन्थ्यो। एउटा के अरे सरकारमा गइसकेपछि पार्टीले गरेको काम के हो त भन्नुहुन्छ भने 10 लाख शहीद परिवारलाई दिने भनेर त दिइयो, तर त्यो 10 लाख त सामान्य गाडीको छतबाट पोल्टियालाई पनि त दिइया छ, के परिवर्तन त्यसको तुलना गर्ने थियो त्यो केही पनि होइन। तर खुब उ गऱ्यो भने त दिनेलाई त भयो होला, तर पनि सामान्य छतबाट खसेका अरू अरू घटनाबाट भएका मान्छेहरूले पनि त पाइरहेका छन्, उपचार पनि पाइरहेका छन्, उपचार पाइरहेका छन्। भनेपछि हिजो जुन प्रकारले गर्नु पर्थ्यो त्यो हुन सके होइन, यो एउटा दुःखद कुरा हो। त्यही त विभेद एकदमै छ, जसरी चाहिँ राज्य पक्षबाट लडेकाहरूले त्यही अनुसारको चाहिँ सेवा सुविधा छ, घाइतेहरू घाइतेहरूको पेन्सन धेरै छ, पैसा पनि चाहिँ एकमुष्ट रूपमा पाउने भयो, सबै कुरा छ भने यो त जनमुक्ति सेना भएर लड्नेहरूको चाहिँ एकदमै दुःखद अवस्था छ। अपाङ्ग शहीद परिवारको बेहाल छ, शहीद परिवार सबै चाहिँ रुँदै हिँड्ने अवस्था छ। यसलाई केही न केही त गर्न सकिन्थ्यो होला, सबैले गर्न नसके पनि केही रूपमा त हेर्न सकिन्थ्यो होला, तर चाहिँ चाहेको भए सोच्न सकेको भए हुन्थ्यो। अहिले अब हाम्रै पार्टीको दुई तिहाईको सरकार छ, दुई तिहाईले चाहेपछि केही नहुने अवस्था थिएन, अहिले हामीले देखिरहेका छौँ। राजनीतिमा लाग्ने निस्वार्थ भावका साथ हो, तर स्वार्थले भरिएपछि अब यो त्यतातिर हेर्न नभ्याएको कि अब व्यवस्था गरे हो कि अब कता कता के नमिले जस्तो अनुभूति हुन्छ। हाम्रो च्यानलमा अन्त्यमा हाम्रा दर्शकले तपाईँले हेरिरहनु भएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ? जसरी मलाई खुसी केमा लाग्छ भने तपाईँहरू जस्तो पत्रकार मित्रहरू अनि गएर र हाम्रो हाम्रै जिल्लाको भोजबहादुर बुढा मगरले जनयुद्धमा महिला सहभागिता भन्ने विषयमा पिएचडी गर्दै हुनु गरिसक्नुभयो होला सायद, उहाँहरू जस्ताले हाम्रो बारेमा जनयुद्धको बारेमा भोगेका भोगाई कथा व्यथाका बारेमा सुन्न आउनुहुन्छ र तपाईँहरू जस्ता पत्रकारहरू अरू मान्छेले हामीसित अनुभव लिउँदाखेरि हामीलाई खुसीको अनुभूति हुन्छ र हामी जस्तो एउटा मैले भनेको आवाज यो व्यक्तिगत नभएर देशभरिका नेता कार्यकर्ता शहीद परिवार घाइते अपाङ्ग परिवारको आवाज बुलन्दन होस् र यो प्रति सरकारको ध्यान जाओस् र यो सत्ता परिवर्तन राजतन्त्र फाल्नको लागि गणतन्त्र स्थापना गर्नको निम्ति संहिताको स्थापना गर्नको निम्ति र अहिले तीन तहका सरकारहरू छन् केन्द्र प्रदेश र स्थानीय सरकारहरू छन् र यिनी तिनवटा सरकारले तलदेखि माथिसम्म नि दुःख पाएका घाइते अपाङ्ग बेपत्ता शहीद परिवारहरूलाई हेरोस् र हाम्रो सरकारले हाम्रो पार्टीले राम्रो काम गरेको छ भन्ने अनुभूति गराओस् भन्न चाहन्छु र तपाईँहरूले हाम्रो आवाज बुलन्दन गर्नमा सहयोग गर्नुभएकोमा तपाईँहरू जस्ता धेरै धेरै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो च्यानलमा, यहाँलाई पनि एकदम धन्यवाद छ। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हर पल तपाईँको साथी।
कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।